शेयर बजार आज बुधवार बढेको छ। शेयर बजार परिसूचक नेप्से आज 15.14 अंकले बढेर 1920.13 बिन्दुमा पुगेको छ। आज म्युचुअल फन्ड बाहेक सबै समूहको शेयर सामान्य बढेको छ। 273 वटा कम्पनीका 25,79,000 कित्ता शेयर 87,21,00,000 रुपियाँमा कारोबार भएका छन्। सबैभन्दा धेरै नोबेल ब्याङ्कको 3,66,00,000 रुपियाँको शेयर किनबेच भयो। आज सबैभन्दा धेरै कालिचोक दर्शन लिमिटेड, मोलुङ खोला हाइड्रो र गुराँस लघु वित्तको शेयर 10% बढेको छ। समग्रमा बजार बढेको दिन आज सबैभन्दा धेरै आदर्श लघु वित्तको शेयर 10% घटेको छ।